ओके स्टुडेन्ट्स, त हामीले एउटा इक्जाम्पल गरेका थियौं कि यो सेट -1, 1 भन्ने सेटमा एउटा अपरेसन हामी डिफाइन गरेका थियौं मल्टिप्लिकेसन। हामीले हेरेका थियौं कि यो जुन मल्टिप्लिकेसन भन्ने अपरेसन छ यो चाहिँ बाइनरी अपरेसन थियो यो सेटको लागि, हैन? त यो भन्दा अगाडिको भिडियो हेर्नु। अब यो अपरेसनले जब बाइनरी अपरेसनको कन्डिसन सेटिस्फाइड गर्छ अथवा यो भनौं यो अपरेसन जब बाइनरी अपरेसन हुन्छ त्यतिखेर यो सेटलाई के भनिन्छ? क्लोज्ड भनेर। दिस सेट इज कॉल्ड क्लोज्ड अन्डर मल्टिप्लिकेसन। जुन अपरेसनले बाइनरी अपरेसन सेटिस्फाई गर्छ अथवा जुन अपरेसन बाइनरी अपरेसन हुन्छ त्यतिखेर त्यो सेटलाई हामी के भन्छौं? क्लोज्ड। र पछि गएर हामी पढ्छौं केही प्रोपर्टीलाई क्लोजर प्रोपर्टी पनि भनिन्छ भनेर। ओके, अब हामीले अपरेसन अलिकति चेन्ज गरेर हेरौं। हामीले मल्टिप्लिकेसन लिएका थियौं, अब म एडिसन लिन्छु यो अपरेसनमा अनि हेर्छौं कि एडिसन भन्ने अपरेसन यसको लागि बाइनरी अपरेसन हुन्छ कि हुँदैन। ठीक छ, त यो अर्को एक्जाम्पल। लेट टी भनेको सेट त्यही अघिको -1, 1 सिम्बल मात्रै मैले फरक राखेको छु। अनि बाइनरी अपरेसनलाई म के लिदैछु त? प्लस, यानी एडिसन। अब यहाँ प्लस भन्नाले अब हामीले यसरी बुझ्ने कि ए र बी को बीचमा स्टार लागेको छ भने हामीले के बुझ्ने कि ए प्लस बी निकाल्ने हो, जहाँ ए र बी कसको मेम्बर हो? जुन सेट दिएको छ यो सेट। त यहाँनिर स्टार भनेको एडिसन गर्ने हो, यसको दुईटा मेम्बरलाई एडिसन गर्ने हो। ओके, अब कुन कुन मेम्बरलाई एडिसन गर्ने त हामीलाई थाहा छ। त्यो पहिला टी सँग कार्टेशियन प्रोडक्ट निकाल्छौं। कार्टेशियन प्रोडक्ट कसरी निकालिन्छ त यहाँ हेर, टी भनेको -1, 1 अनि फेरि टी भनेको -1, 1 अनि कार्टेशियन प्रोडक्ट भनेको सेट अफ अर्डर्ड पेयर्स। त अर्डर्ड पेयर बनाइदिऊ। -1 सँग -1 राख, त यो अर्डर्ड पेयर हुन्छ -1, -1। त्यसपछि -1 लाई 1 सँग राख्ने अनि अर्डर्ड पेयर अर्को आउँछ -1, 1। त्यसपछि यो 1 लाई फेरि यो सँग राख 1, -1 अनि फेरि यो 1 लाई यो 1 सँग राख त 1, 1। यसरी चारवटा अर्डर्ड पेयर आउँछ। र यहाँ जुन यो ए र बी छ नि हो, यो हो ए, यो हो बी, फेरि यो हो ए, यो हो बी, यानी जति चारवटा अर्डर पेयर छ त्यो ए र बी मान। पहिलो नम्बरलाई ए अनि अर्को नम्बरलाई बी मान। अब हामी यसरी चेक गर्छौं है। नाउ यो एलिमेन्ट र यो एलिमेन्ट बीचको अपरेसन गरौँ, यानी -1 स्टार -1 -1 स्टार -1 according to definition of star. Now we have to add -1 plus -1. यो हो A, यो हो B, बीचमा छ स्टार, स्टार भनेको प्लस। अब -1 र -1 लाई जोड, यो भनेको अरु केही हैन -1 -1 हो and this is -2। अब हेर -2 के त्यो सेटमा पर्यो त? परेन, यो सेट भन्दा बाहिर गयो। -2 भन्ने एलिमेन्ट यो सेट भन्दा बाहिर गयो भनेपछि यही कारणले गर्दाखेरि यो एडिसन भन्ने अपरेसन यो सेटको लागि बाइनरी अपरेसन हुन सकेन। अरु चेक गर्नै पर्दैन। जब यो दुईटा एलिमेन्टको लागि है -1 र -1 को लागि नै आउने मेम्बर त्यो सेटमा परेन, त्यो सेट भन्दा बाहिर गयो, त हामीले भन्न सक्छौं कि दिस एडिसन इज नट अ बाइनरी अपरेसन। बुझ्यौ नि? आखिर -1 कसको मेम्बर थियो? टी को। -1 कसको मेम्बर थियो? टी को। दुईटाको बीचमा हामीले के एप्लाई गर्यो? बाइनरी अपरेसन, प्लस एप्लाई गर्यो, रिजल्ट आयो -2, यो भन्दा बाहिर गयो। अरु चेक गर्नै पर्दैन। अरु चेक गरे पनि हुन्छ। ल अरु पनि चेक गर्छु, तर यो कारण भयो, डज नट बिलोङ टु भएको हुनाले दिस इज नट बाइनरी अपरेसन। ल म यो अर्डर पेयरको लागि चेक गर्छु है त, -1 र 1 को लागि। -1 स्टार 1 according to definition of star plus 1, यो कति आयो त? 0। त 0 त -1 plus 1 0 0 त्यसमा छैन नि। ओहो, यो पनि परेन। ओके,
अरु यो अर्डर पेयरको लागि हेरौँ 1 स्टार माइनस 1 त 1 स्टार भनेको प्लस अनि माइनस 1 एन्ड दिस इज 0 एन्ड 0 डज नट बिलोङ टु टी ल 1 कमा 1 को लागि चाहिँ गरौँ 1 स्टार 1 त यो भयो 1 प्लस 1 इज इक्वल टु 2 एन्ड दिस डज नट बिलोङ टु टी हेर कुनै पनि अर्डर पेयर परेन न यो दुईटा एलिमेन्टको बीचमा अपरेसन गर्दाखेरि आउने मेम्बर यसमा पर्यो न यसको लागि पर्यो न यसको लागि न यसको लागि पर्यो त एउटा मात्रै कारण इनफ छ के अरु परे पनि एउटा केसमा मात्रै एउटा मात्रै अर्डर पेयरको लागि यदि त्यो सेटमा परेन भने त्यो बाइनरी अपरेसन हुँदैन भनेपछि अब हामी के लेख्न सक्छौं hence addition is not binary operation. Addition is not a binary operation on given set T. So T is not closed. हामी यसरी पनि भन्न सक्छौं कि यो T के भयो त not closed under addition. अघि थियो मल्टिप्लिकेसन मा क्लोज्ड त्यसैगरी प्लस को ठाउँमा माइनस लिए पनि पर्दैन स्टुडेन्ट यानी दुईटा जस्तै प्लस को ठाउँमा मैले माइनस लिएको भए यो दुईटा एलिमेन्टको लागि -1 स्टार -1 अब स्टार भनेको माइनस हो अनि यो -1 अब माइनस माइनस +1 क्यान्सल भएर 0 आयो 0 यसमा छैन भनेपछि सब्ट्र्याक्सन लिए पनि यो समूहको लागि यो सेटको लागि बाइनरी अपरेसन हुँदैन स्टुडेन्ट ठीक छ अब हामीले डिभिजन लिएर हेरौँ त के हुन्छ नेक्स्ट एक्जाम्पल let yes is the set -1, 1 अनि म यहाँनिर स्टार भनेको के लिदैछु त डिभिजन है अनि डिभाइड गर्ने र हामीसँग त थाहै छ यो अब यो स्टार भनेको के बुझ्ने कि ए र बी को बीचमा स्टार लागेको छ भने यसको मतलब वी डिभाइड ए बाइ बी ए लाई बी ले डिभाइड गर्ने ए लाई बी ले डिभाइड गर्ने whatever be the value of a and b belong to yes अब कसलाई डिभाइड गर्ने त हामीले के गरौँ यो सेट यस को यो यस सँग कार्टेशियन प्रोडक्ट निकालौं तर सबै क्वेशनमा गरिसकेका छौं डाइरेक्ट लेखिदिन्छु -1 कमा -1 यो अर्डर्ड पेयर बन्छ -1 कमा 1 बन्छ अनि फेरि यो 1 बाट सुरु गर 1 कमा -1 र 1 कमा 1 अब पहिला म यसको लागि चेक गर्छु है त -1 स्टार -1 अब स्टार भनेको -1 लाई हामीले डिभाइड गर्ने केले त -1 ले अब -1 लाई -1 ले डिभाइड गरेर 1 आयो 1 त त्यही सेटमा छ यो त पढ्यो तर एउटाको लागि पढ्नै बित्तिकै हामीले डिभिजन गर्ने हैन कि यो बाइनरी अपरेसन भयो सबैको लागि पढ्नु पर्यो यसको लागि पनि पढ्नु पर्यो यसको लागि पनि पढ्नु पर्यो यसको लागि पनि पढ्नु पर्यो ओके नेक्स्ट -1 स्टार 1 यो अर्डर पेयरको लागि यो ए यो बी त -1 लाई डिभाइड गरौ 1 ले त -1 लाई 1 ले डिभाइड गर्यो भने -1 आउँछ -1 पनि त्यही सेटको मेम्बर हो अब यसको लागि गरौँ 1 स्टार -1 यानी 1 डिवाइड बाई -1 यानी 1 लाई -1 ले डिवाइड गरेर -1 आउँछ यो पनि त्यही सेटमा पर्छ अब यसको लागि गरौँ 1 स्टार 1 त 1 डिवाइड 1 त 1 ले 1 लाई डिवाइड गर्दाखेरि 1 आउँछ 1 पनि त्यही सेटमा छ भनेपछि यो जुन कार्टेशियन प्रोडक्टमा जति पनि पोसिबल अर्डर्ड पेयर बन्यो सबै अर्डर्ड पेयरहरुको लागि आउने एलिमेन्ट चाहिँ यो सेटमा पर्यो भन्न खोजेको यो सेटको कुनै पनि मेम्बरलाई
अरु कुनै मेम्बरसँग अपरेट गर्दाखेरि आउने मेम्बर पनि त्यही सेटमा पर्यो। त यहाँनिर हामीले कन्क्लुजन यसरी लेख्छौं स्टुडेन्ट, ध्यान देऊ, यसरी लेख्छौं सिन्स, हेर है, सिन्स ए डिभाइड अथवा सिधै ए स्टार लेख्नु, स्टार भनेको डिभिजन त हो नि, ए स्टार बी बिलोंग्स टु यस फर all a comma b belong to yes। हेर त, जुनसुकै a र b को भ्यालु हामी राख्यौं, यो s मा पर्ने कुनै पनि a र b होस्, a स्टार b को भ्यालु कहाँ पर्यो त yes मा पर्यो। हेर है, यो हो a स्टार b, यो पनि के हो a स्टार b, यो पनि a स्टार b, यो पनि a स्टार b। a र b को भ्यालु जुनसुकै होस् त्यो सेटको हुनु पर्यो। त्यसैले therefore division is a binary operation। Division is a binary operation and hence the set is called closed under division। त्यो सेट चाहिँ क्लोज्ड भयो डिभिजन मा, बुझ्यौ? त यो मैले के एक्जाम्पल गराएँ बाइनरी अपरेसनको लागि। थुप्रो एक्जाम्पलहरु छन्, एक्जाम्पल दिएर साध्य छैन है। यो त मैले फाइनाइट सेटको लागि गराएँ हैन, अरुको लागि एउटा गराइदिन्छु। हेर, अरु एउटा एक्जाम्पल हेर, नेक्स्ट एक्जाम्पलमा जाऊ। ओके, एउटा समूह मानौ, कुनै एउटा ए भनेर समूह मानौ सेट। यसमा म लिँदै छु -1, -1, -i, यो एउटा एक्जाम्पल लिँदैछु -1, -1, -i, where i के हो त रूट अन्डर -1। यसलाई भनिन्छ इमेजिनरी युनिट, इमेजिनरी युनिट। यो तिमीले कम्प्लेक्स नम्बर सिस्टममा पढेको होला। i भनेको अन्डर रूट -1 अनि i स्क्वायर भनेको के हुन्छ त -1 हुन्छ। यहाँनिर म अपरेसनलाई के लिँदैछु त ओ लिँदैछु है, अलिकति सिम्बल चेन्ज गर्दैछु, तर यहाँनिर ओ लाई म लिँदैछु मल्टिप्लिकेसन। ओ भनेको स्टारको सट्टामा मैले ओ लेखेँ है त, अनि मल्टिप्लिकेसन इज डिफाइन्ड। यहाँ ओ भनेको के बुझ्ने, मल्टिप्लिकेसन, मल्टिप्लिकेसन। त हामीले यहाँनिर के बुझ्ने कि ए र बी दुईटा मेम्बर छ कसको, यो सेटको, कुनै दुईटा मेम्बर, चाहे ए र बी इक्वल होस् इक्वल नहोस् मतलब हैन, र दुईटाको बीचमा बाइनरी अपरेसन ओ छ। त यहाँ ओ को मतलब के बुझ्ने, मल्टिप्लाई। त हामीले ए र बी लाई के गर्दिने, मल्टिप्लाई गर्दिने। अब सुन, अब हामीले दुईटा एलिमेन्ट त लिनु पर्यो, तर कुन दुईटा लिने, यो लिने कि यो र यही लिने, ए पनि -1 लिने, बी पनि -1 लिने कि अब -1 र i लिने कि -i र i लिने कि 1 र -i लिने कि। अब यहाँनिर हामीले कार्टेशियन प्रोडक्ट गर्दाखेरि अलिकति लामो हुन्छ, किनकि 16 वटा अर्डर्ड पेयर लेख्नुपर्ने हुन्छ है, 16 वटा अर्डर्ड पेयर लेख्नुपर्ने हुन्छ कार्टेशियन प्रोडक्टमा। अब त्यो लामो भइहाल्छ किनकि मेम्बर्सहरु धेरै छ। त्यसको एउटा सर्टकट मेथड के हुन्छ, हामीले क्यालिस टेबल बनाउँछौं र एक्जाममा कहिलेकाहीँ सोधेको हुन्छ मेक द क्यालिस टेबल। क्यालिस टेबलको अर्को नाम के हो, कम्पोजिसन टेबल। कम्पोजिसन टेबल, यो टेबल हामीलाई चाहिन्छ किनकि टेबलमा सबै कुराहरु क्लियर हुन्छ। एकछिन वेट गर, नआत्यो। एउटा आफैमा एउटा यो क्वेशन हो, सेट दिएको हुन्छ, अपरेसन दिएको हुन्छ अनि भनेको हुन्छ रिप्रेजेन्ट इट बाइ क्यालिस टेबल। तर कार्टेशियन प्रोडक्ट यहाँनिर मैले क्यालिस टेबल किन बनाउँदैछु, दुईटा टार्गेट छ कि क्यालिस टेबल कसरी बनाउँछ त्यो पनि थाहा पाउनु पर्यो, र कार्टेशियन प्रोडक्टमा के हुन्छ कि अब 16 वटा अर्डर्ड पेयर लेख्नु पर्यो। -1 लाई 1 सँग राखेर अर्डर्ड पेयर बनाउनु पर्यो, -1 लाई 1 सँग राखेर अर्डर्ड पेयर बनाउनु पर्यो, फेरि -1 लाई -i सँग राख्नु पर्यो, -1 लाई i सँग राख्नु पर्यो। त यसरी 4 वटा, फेरि यो एलिमेन्टबाट सुरु गर्छु 4 वटा, फेरि यो एलिमेन्टबाट सुरु गर्छु 4 वटा, त 16 वटा अर्डर्ड पेयर लेख्ने हो। त त्यो भन्दा राम्रो सिधै हामी के गर्छौं त क्यालिस टेबलमा देखाउँछौं। अब क्यालिस टेबल कसरी बन्छ स्टुडेन्ट,
यदि सेट के हो त फाइनाइट हो, सेट शुड बी फाइनाइट, मतलब मेम्बर्सहरुको संख्या निश्चित हुनुपर्छ। जस्तै यहाँनिर 4 वटा मेम्बर्स छ, 5 वटा मेम्बर्सको लागि बनाउन सकिन्छ, 3 टा मेम्बर्सको लागि बनाउन सकिन्छ। तर यदि यो सेट इन्फाइनाइट छ, यानी लार्ज नम्बर अफ एलिमेन्ट्स छ, इन्फाइनाइट नम्बर, त्यतिखेर क्यालिस टेबल काम गर्दैन, क्यालिस टेबल बनाउन सक्दैन है त। अब क्यालिस टेबल कसरी बनाउने त? यसमा कतिवटा मेम्बर छ? 4 वटा। त हामीले 5 वटा रो देखाउँछौं र 5 वटा कलम्स ड्र गर्छौं। 5 वटा रो यानी यस्तो 5 वटा है, अनि यस्तो पनि यस्तो चाहिँ 5 वटा। जतिवटा एलिमेन्ट हुन्छ त्यो भन्दा एक बढी। ठीक छ, त हेरौं। त यहाँ हेर त, मैले 5 वटा रो ड्र गरे, रो 1 2 3 4 5। अब त्यसैगरी 5 वटा चाहिँ कलम बनाउनु पर्यो यसरी। यो भयो, यो एउटा कलम भयो है, यो भयो 1, त्यसपछि यो मिलेन, यो भयो 2, अनि यो भयो 3, अनि यो भयो 4, अनि यो भयो 5। ठीक छ, त यो भयो स्टुडेन्ट्स है। कतिवटा कलम देखाएँ मैले? 1 2 3 4 5। मेम्बर्स कतिवटा थियो? 4 वटा, त देखाउने 5 वटा रो र कलम। त्यस्तै होरिजेन्टलबाट जाउँ है, होरिजेन्टल डाइरेक्सनमा 1 2 3 4 5। अब सबभन्दा यो जुन सुरुको कर्नर छ नि, यो कर्नर, यसमा हामीले लेख्छौं मल्टिप्लिकेसन, के रे बाइनरी अपरेसन के दिएको छ? यहाँ अपरेसन के दिएको छ त? स्टार दिएको छ, सरी स्टार हैन, ओ दिएको छ। तर ओ भनेको यहाँनिर मल्टिप्लाई छ, त यहाँनिर मल्टिप्लाई देखाउने। त्यसपछि त्यो सेटको मेम्बरलाई यहाँनिर लेखिदिने, -1 +1 अनि -i अनि +i। ठीक छ, अनि फेरि यहाँनिर कलममा लेख्ने -1 +1 -i +i। एकचोटि होरिजेन्टलमा लेख्ने त्यो मेम्बर्सलाई, एकचोटि भर्टिकलमा लेख्ने। अब हेर, -1 ले -1 लाई मल्टिप्लाई गर्ने, यहाँ के छ? इन्टु, अनि यहाँनिर लेख्ने। -1 ले फेरि 1 लाई मल्टिप्लाई गरेर यहाँनिर लेख्ने। त्यसैगरी -1 लाई -i ले मल्टिप्लाई गरेर यहाँ लेख्छौं, -1 ले i लाई मल्टिप्लाई गरेर यहाँ लेख्छौं। फेरि जब यो एलिमेन्टले यसलाई मल्टिप्लाई गरेर यहाँ लेखिन्छ, यसलाई मल्टिप्लाई गरेर यहाँ लेखिन्छ, यसलाई मल्टिप्लाई गरेर यहाँ लेखिन्छ, फेरि यसले यो 4 वटालाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, यसले यो 4 वटालाई मल्टिप्लाई गरेर यहाँ लेख्ने। यसरी गर्दाखेरि हरेक एलिमेन्टसँग अपरेट भयो के, कुनै पनि एलिमेन्ट बाँकी भएन। यो सेटको हरेक मेम्बरसँग अपरेट हुन्छ, कुनै पनि बाँकी रहँदैन। जस्तै जब -1 र -1 लाई मल्टिप्लाई गर्यो, त यहाँ अर्डर्ड पेयर पनि बन्यो के, र मल्टिप्लाई भएर रिजल्ट पनि आयो। अघिको मेथडमा के थियो? पहिला अर्डर्ड पेयर हामी निकाल्थ्यौं कार्टेसियन प्रयोग गरेर, त्यसपछि अपरेट गर्थ्यौं। यहाँनिर डाइरेक्ट अपरेट भयो, हरेक एलिमेन्ट हरेकसँग अपरेट गर्छ। ठीक छ, त्यही भएर क्यालिस टेबल पनि सजिलो हुन्छ यदि सेटमा धेरै मेम्बरहरू दिएको छ भने। त फटाफट यो मल्टिप्लाई गरेर लेखौं। के हुन्छ त? -1 * -1 +1 -1 * 1 -1 -1 * -i +i -1 * i -i। क्लियर छ स्टुडेन्ट? ओके, यसमा जाउँ। यसले अब 1 * -1 1 * -1 -1 1 * 1 कति भयो? +1 1 * -i -i अनि 1 * i i। क्लियर? ओके, नेक्स्ट -1 -i * -1 कति भयो? +i अनि -i * 1 -i। अब -i * -i, त माइनस माइनस प्लस i स्क्वायर भनेको -1, सो दिस इज -1 -i * i -i स्क्वायर र i स्क्वायर भनेको -1, सो दिस इज +1 अब यो i ले i * -1 -i * 1 कति? i * -i -i स्क्वायर भनेको -1, त यो
+1 अनि I into I स्क्वायर अनि I स्क्वायर भनेको -1 सो दिस -1 त यहाँनिर 16 वटा रिजल्ट आएको छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 किनकि 16 वटा अर्डर्ड पेयर बन्थ्यो अब यो बाइनरी अपरेसन भयो कि भएन यो जुन 16 वटा रिजल्ट आएको छ नि यो हेर त यो सबै रिजल्टहरु त्यही सेटको मेम्बर हो 1 आयो त्यही सेटमा छ -1 आयो त्यही सेटमा छ I आयो त्यही सेटमा -I आयो त्यही सेटमा यो 16 वटा रिजल्टहरु त्यही सेटमा छ कुन सेटमा जुन यो दिएको छ हेर त क्यालिस टेबल हेरै थाहा हुन्छ कि यो बाइनरी अपरेसन भयो कि भएन त मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन किनकि कुनै पनि दुईटा एलिमेन्टलाई मल्टिप्लाई गर्दा आउने एलिमेन्ट त्यही भित्र छ र यो टेबलमा के फाइदा भयो कि हरेक एलिमेन्ट हरेकसँग अपरेट भयो त यहाँ अर्डर पेयर अलगबाट बनाउनु परेन र सबै एलिमेन्टसँग अपरेट भएर यहाँ आयो त यहाँनिर हामीले के लेख्छौं फ्रम क्यालिस टेबल इट इज क्लियर दैट सुन है यहाँनिर के लेख्ने फ्रम क्यालिस टेबल इट इज क्लियर दैट के कुरा क्लियर छ कि AOB यानी A into B belongs to that set for all A comma B belong to that set and whatever be the value of A and B A into B belongs to A and this is clear from क्यालिस टेबल मतलब A र B को भ्यालु है A र B को भ्यालु -1 राख -1 राख A र B को भ्यालु -1 र 1 राख यानी A को भ्यालु जुनसुकै राख B को भ्यालु जुनसुकै राख A into B त त्यही सेटमा परेको छ यो टेबलबाट क्लियर छ बुझ्यो कि नै hence multiplication is a binary operation multiplication is a binary operation so A is closed under multiplication I hope तिमीहरूले क्यालिस टेबल बुझेको होला क्यालिस टेबल कसरी निकालिन्छ र क्यालिस टेबललाई कसरी अब्जर्भ गरेर हामी भन्न सक्छौं कि त्यो दिएको अपरेसन बाइनरी हो कि होइन अब जस्तै मानौ कसैले सोध्यो कि सर I into -I कति हुन्छ त दुईटा उपाय छ यो टेबल हेरेर भन्न सक्छौं I यहाँ हेर यहाँनिर छ I यो कलममा हेर एउटा I अनि -I यहाँ यो रोमा हेर यो लाइनमा -I हेर यसमा I हेर अनि दुईटैको मल्टिप्लिकेसन यहाँ दिएको छ भनेपछि यसको भ्यालु 1 कुनै दुईटा एलिमेन्टको अपरेसन यहाँबाट हेर्न सकिन्छ कसैले भन्यो सर I र अरु डिफरेन्ट ल्याउ -I अनि O भनेको मल्टिप्लिकेसन यहाँनिर अनि -I कति छ त -I O -I भनेपछि हामीले के बुझ्ने -I into -I कति छ त यहाँ पनि -I हेर यहाँ पनि -I हेर अनि दुईटै कहाँ गएर मिल्छ यहाँनिर यो हो यसको भ्यालु -1 हो स्टुडेन्ट बुझ्यो क्लियर दिस इज -1 हरेक दुईटा एलिमेन्टको मल्टिप्लिकेसन यो भित्र छ हरेक दुईटा एलिमेन्टको मल्टिप्लिकेसन यो टेबलमा देखाइएको छ त यहाँ अलगबाट कार्टेशियन प्रोडक्ट निकाल्नु परेन क्यालिस टेबल बनाउने अनि हेर्ने आउने रिजल्टहरु जति पनि छन् 16 वटा रिजल्ट आएको छ त्यो सबै नम्बरहरु के त्यही सेटमा छ त छ त्यसैले मल्टिप्लिकेसन के भयो त बाइनरी अपरेसन भयो ओके त यो भिडियोमा यति राखौं यो भयो एक्जाम्पल्स अफ बाइनरी अपरेसन थुप्रो एक्जाम्पलहरु छ आउने भिडियोमा गर्दै गरौँला यसमा यति राखौं है ओके बाइ